थुप्रै घर ढलेछन् यता पनि यस्तो भएछ यी घर है उताउट्यो नि घर त्यहाँ त फोटो मात्रै झुरिया रहेछ उताउट्यो घर त घर सबै यस्तरी गएछ स्कुल पनि गएछ घर मेरो चप्पल यो टोयलेट के भयो यस्तो घर हाम्रो घर त्यसै यस्तो भएछ हाम्रो घर है यसरी गएछ जमिन घर पनि बाल बचेको छ भनौँ अब के गर्नु यस्तो बस्नु पनि जोखिम छ सिडी गएछ भूकम्प स्वास्थ्य यसरी गएछ यो घर चाहिँ अब मान्छे भाग्यले बाँचेछन् है यसरी गएछ यो घर चाहिँ केही भएको छैन त्यस्तो असर चाहिँ देखिया छैन तर चर्क्या छ है यो कामै नलाग्ने गरी चर्क्या छ घरहरू केही छैन ढलेर यसरी जमिन भाष्य छ घर पनि बस्नु लायक छैन त्यहाँ माथि माथि छिर परिसकेको छ घर चाइना वर्ग घरहरू यसरी भत्किया छन् यो पनि गाह्रै छन् यसरी घरहरू निकै दुःख गरेर टोयलेट यस्तो छ बिजोग है पहिरो आएर चाहिँ बाटै रहन्छ हिजो नि हामी यही रातहरू डुल्न कम्ती होइन यस्तो यसरी घरहरू बिजोग अवस्थामा छन् पुरै बस्न लायककै छैनन् होइन सानोबेरी गाउँपालिका वार्ड नम्बर 1 चाइना भरमा क्यामेरा ल्याएन ल्याएको छु क्यामेरा ल्यायो त्यो हाम्रो यो बस्तीलाई खिच्नुको हुने कुरा यार क्यामेरा माथि फुटिगयो नि यार सानो क्यामेरा पसलमाथि पसलै गएको छैन अझ दुइटै क्यामेरा त्यत्तिकै ठहराएको थियो अरे उसमा तिनी ऱ्याकमा त्यो त्यस्तरी हल्लाउने के बचायो होला माथितिर पर्ने धेरै भन्दा माथितिर खासै पर्ने क्या पर्ने हाम्रो यहीमा पऱ्यो क्या तल तल र माथिको त्यो हल्लियो होला त्यो घर
यता नु कोठानु यस्तरी उ भाषण भनेपछि के त्यो क्यामेरा खस्दैन ऱ्याकबाट थैला बोरा हेर्नु न बोरामा त्यहाँ उयो कस्तो भयो माथि त्यो ऱ्याकमाथिमा राखेको हुन्छ त क्यामेरा सो गरेर हुन्छ त हो त्यही माथि रोडै कस्तो भयो यस्तरी पहिरो आउने भने 3 क्यामेरा बजा खाइदिनु क्या जहाँसम्म लाग्छ माथि तिनजना यार घटना हाम्रो गाउँमा के भएन हित्रो भयो धेरै भएछ है कोही घर त केही भएको छैन नि त यार अहिले जिएसबी लागिरहेको छ बाटो बनाइरहेको छ गइहालौँ नि घारीबाट छ बाटो घारीबाट जाउँ नि त पर्दा आउँदैन त्यो छ है बाटो अहिले आऊ आऊ बाटो छ आऊ बिजोको अवस्थामा चाइना बगा एकदम दुःखद घटना है यसरी बाटो ब्लक भइरहेको बडी भाग त सिडी जान्ने छ त्यो पनि केही छैन यो पुरै खोक्रो सर्किया छ होइन काम छैन यार घर त काम नलाग्ने भएको नि यो घर पनि त्यस्तै रहेछ यार हाम्रो घर बाहिरबाट केही देखिन्न भित्र पुरै केही छैन कामै नलाग्ने भएको नयाँ नयाँ घरहरू यसरी भत्किया छन् ओहो यहाँ त झन् पुरै गाह्रो छ यार त्यहाँ चाहिँ मान्छे मरेर अब चाहिँ भिडियो नबनाऊँ बन्द गरिदिन्छु यसरी माटो गलिरहेछ अझै पनि होइन बाटोहरूमा यस्तो भइरहेछ एकदम गाह्रो छ चाइना बहरको दृश्य चाहिँ अहिले यसरी रातमा यसरी खसेको छैन मान्छेहरू चाहिँ यता रातमा यता चाहिँ यता खेतहरूमा बसिरहेको थियो होइन यसरी खसेछ पहिरोहरू गए चाहिँ भएको छ जमिन नै हल्लाउने भनेपछि त अरू के बाँकी राखेर घरहरू हाँ